मित्रहरू, यो खम्बु पहिचान भ्रम र यथार्थ बारेमा म यहाँ चर्चा गर्न गइरहेको छु। यो विशेषतः पहिचानको मुद्दाहरू आइरहेको छ र पहिचानको मुद्दामा खम्बु र खम्बुवान भन्ने एउटा पहिचान पनि हाम्रो अगाडि आएको छ र यसमा केही यथार्थहरू र केही भ्रमहरू छन्। त्यो के हो त यथार्थ, के हो त भ्रम भन्ने बारेमा चाहिँ म छोटो चर्चा गर्न चाहन्छु। यो खम्बुवान राष्ट्रिय मोर्चाको चाहिँ नीति र कार्यक्रम यो 2053 सालमा उनीहरूले त्यहाँ लेखेका छन्। के लेखेका छन् भन्दा यसमा चाहिँ एउटा यसको अंश चाहिँ खम्बु जातिको आदिम पुर्खा सुम्निमा पारुहाङ हो। सुम्निमा पारुहाङको हाङ वंशी सन्तान खम्बु हाङको बसोबास खुवालुङ अर्थात् हलेसी गुफामा थियो। खम्बु हाङकै नामबाट खम्बु जाति र खम्बुवान भएको हो। खम्बु हाङले नै याल्लाखोम नेपाल उपत्यकामा खम्बु बस्ती बसालेका थिए। 750 वर्ष लामो आयुका खम्बु हाङ खम्बु सभ्यताका शिखर पुरुष मानिन्छन्। उनको जन्म खम्बु जातिले कृषि युगमा प्रवेश गर्दै रहँदा भएको थियो। तावामा खेवामा र खम्बु हाङकै इतिहासको रूपमा खम्बुहरू साकेवा सिल्ली मनाइन्छ। खम्बु हाङ नै प्रथम खम्बु राजा हुन्। खम्बु हाङलाई कोक्तिसाला, खोक्ची लिप्पा र हेच्छाकुप्पा समेत भनिन्छ भनेर चाहिँ यो उहाँहरूको दस्तावेजमा छ। अब यसले के देखाउँछ भने यो हेच्छाकुप्पा, खोक्चे लिप्पा नै खम्बु हाङ हुन् र उनी चाहिँ काठमाडौँ उपत्यकामा समेत राज्य गरेको राजा हुन् र यलम्बर हुन् भन्ने यसको अर्थ देखिन्छ। तर काठमाडौँ उपत्यकामा कहिले पनि खम्बुहरूले शासन गर्यो भन्ने कहीँ पनि दस्तावेज छैन। त्यहाँ किराँतहरूको शासन यलम्बरदेखि गस्तीसम्मको शासन भन्ने देखिन्छ। तर यहाँ उहाँहरूले चाहिँ खम्बु हाङ नै चाहिँ शासन सत्तामा थिए भन्नुभएको छ। र फेरि उनको उमेर चाहिँ 750 वर्षसम्म बाँचेका थिए भन्ने यहाँ उल्लेख भएको छ। भन्ने चाहिँ कुनै पनि व्यक्ति 750 वर्ष बाँच्न सक्छ सक्दैन भन्ने एउटा विषय भयो। र कुनै किराँतीको नाम खम्बुवाङ हुन सक्छ, नसक्ने होइन, तर उनैको नाममा खम्बु जाति भइ नै हाल्छ भन्ने विषय छैन होइन। र यसमा अर्को देखिन्छ खोक्चे लिप्पा भन्ने चाहिँ मुन्दुमी हिसाबले पनि पारुहाङ सुम्निमाको आफ्नै छोरा होइन। यो चाहिँ पातेसुङ डकहमाको हो र उनीहरू कृषि युगमा समेत प्रवेश गरेका थिएन। त्यो खोक्चे लिप्पाबाट मात्रै कृषि युग सुरु भएको हुनाले भर्खर कृषि युग सुरु गर्नेहरू ओडारमा बसेर घरमा चाहिने भर्खर घर बनाएर बस्न थालेकाहरू हलेसीतिरको गुफाहरूमा बसेका मान्छेहरू कसरी राजा भए होइन, यो अलिकति अमिल्दो छ। र यसमा चाहिँ हामी चाहिँ यो मुन्दुमसँग मेल नखाने, इतिहाससँग मेल नखाने विषयवस्तु हामी देख्छौँ। र अर्को भागमा उहाँहरूले लेख्नुहुन्छ खम्बुको अर्थ भूमिपुत्र र खम्बुवानको अर्थ खम्बु राष्ट्र भन्नुहुन्छ होइन। खम्बुको अर्थ भूमिपुत्र भन्ने उहाँहरूको भनाइ छ। खम्बु जातिलाई राई मुखिया देवान पदवी प्राप्त थियो। लिम्बुहरू सुब्बा भए चाहिँ खम्बुहरू राई मुखिया र देवान भए। सुनवार खम्बुलाई मुखिया, याख्खालाई देवान र मझिया भनेको पाइन्छ भने सबै खम्बुलाई एकपटक जिमी भनेको देखिन्छ। खम्बु जातिमा हायु, सुनवार, जिरेल, थामी, सुरेल, अम्बु, वाहिङ, थुलुङ, खालिङ, कुलुङ, नाछिरिङ, दुमी, कोयु, साम्पाङ, चाम्लिङ, तिलुङ, पुमा, बान्तवा, नेवाहाङ, याम्फू, लोरुङ, याख्खा, आठपहरिया, दनुवार समूह पर्दछन्।
यी सबैको भाषा बेग्ला बेग्लै रहे पनि सांस्कृतिक विशेषतामा एकता रहेको पाइन्छ। आपसी अन्तर सम्बन्धको अभावबाट भाषा र संस्कारमा पृथकता आएको देखिने यी समूहहरू खम्बु जातिका विभिन्न शाखा अन्तर्गत पर्दछन्। खम्बुवाङ वंशावलीको आधारमा यी विभिन्न खम्बु शाखाहरू 8औं शताब्दीपछि मात्र छुटेका हुन् भन्ने देखिन्छ। यसरी चाहिँ नि अब यो सुनवारदेखि लिएर उता याक्खा लोहोरुङसम्म यहाँ हेर्दाखेरि लिम्बू बाहेक देखिएको हुनाले यो चाहिँ खम्बु जाति भनेको चाहिँ सुनकोशी, सुनवारहरू मोटामोटी सुनकोशीदेखि पूर्वतिर भनेपछि याक्खाहरू चाहिँ मोटामोटी तमोरदेखि पश्चिमपट्टि भन्छ। यो भूभागको चाहिँ नि जुन हामीले चाहिँ किराँत भन्ने गरेका छौँ ती जनजातिहरूलाई यहाँ खम्बु भन्नेको देखिन्छ, आदिवासीहरूलाई हैन। र यो चाहिँ खम्बु भन्ने पदावली नै किराँतको एगेन्स्टमा ल्याएको हुनाले उहाँहरूले सबै किराँतको चाहिने इतिहासहरू काठमाडौँ उपत्यकाको सबै किराँतको इतिहास लिए पनि त्यसलाई चाहिँ उहाँहरूले नेगेट गर्नुभएको छ, त्यसलाई चाहिँ त्यहाँ राख्नु भएको छैन हैन। त्यसरी चाहिँ खम्बुको यो विषय देखिन्छ। र सुनकोशीदेखि मोटामोटी तमोरसम्मको आदिवासी किराँतहरूलाई नै खम्बु भनेको देखिन्छ यहाँ। र खम्बुहाङको चाहिँ भन्ने एउटा किराँत पुर्खाको सन्तानहरूलाई खम्बु जाति भन्न नसकिने त होइन, तर त्यस्तो आम प्रचलन भने त्यहाँ देखिँदैन। र यो त्यही चाहिँ नि अर्को चाहिँ यसमा ऐतिहासिक प्रमाणहरूको आधारमा किराँत राष्ट्र खम्बुवानको सिमाना, यहाँ चाहिँ किराँत राष्ट्र र खम्बुवानको सिमाना भन्नुभयो उहाँहरूले, चारैतिर फैलिएको देखिन्छ। पानीको आधारमा स्थापित खम्बुवानलाई 5 किसिमले विभाजन गरिएको पाइन्छ। तमोरदेखि टिस्टासम्म, टिस्टा नदीसम्म पूर्वी खम्बुवान भनेपछि टिस्टासम्मै उहाँहरूले खम्बुवान भन्नुभएको छ। तामाकोसीदेखि त्रिशुली नदीसम्म पश्चिम खम्बुवान, तामाकोसीदेखि र हिमालय उत्तर अरुण नदीको मुहानसम्म उत्तरी खम्बुवान, हिमालयको उत्तर अनि अरुण नदीको मुहानसम्म पनि उत्तरी खम्बुवान भन्ने भयो। भनेपछि टिबेटतिर पनि चुरे पर्वत दक्षिण सिराज सप्तरी मुनिदेखि भगीरथी गङ्गासम्म भन्छ, भगीरथी नदी र गङ्गा नदीसम्म दक्षिणी खम्बुवान हो भने यस बीचको खम्बुवान नै केन्द्रीय खम्बुवान हो। भनेपछि खम्बुवान चाहिँ भगीरथी नदी र गङ्गा नदीसम्मै पुग्यो। उत्तरमा चाहिँ नै अरुण नदीको चाहिँ नि जुन मुहान छ त्यहाँसम्म पुग्यो। पश्चिममा चाहिँ नि तामाकोसीसम्म, उहाँहरूले सुनवार भन्नुहुन्छ, सुनवार भन्दा त यो सुनकोशीसम्म जान्छ, तर उहाँहरूले चाहिँ तामाकोसीसम्म मात्रै खम्बुवान र पूर्वमा टिस्टासम्म, यसरी चाहिँ उहाँहरूले बृहत रूपमा एउटा खम्बुवान क्षेत्र भनेर भन्नुभएको छ हैन। र यस किसिमको चाहिँ नि यहाँ उहाँहरूको चाहिँ कुराहरू आएको छ हैन। र यही केन्द्रीय खम्बुवान स्वायत्तता स्थापन गर्ने खम्बुवान राष्ट्रिय मोर्चाको लक्ष्य हो। प्रस्तावित खम्बुवान स्वायत्तताको क्षेत्रमा वर्तमान नेपालको जम्मा 12 जिल्ला पर्दछन् भनेर 12 जिल्ला चाहिँ उहाँहरूको प्रस्तावित खम्बुवान। यसमा खोटाङ, भोजपुर, सङ्खुवासभा, सोलुखुम्बु, उदयपुर, सिरा, सप्तरी, ओखलढुङ्गा, रामेछाप जिल्लाको सबै भाग खम्बुवानमा पर्दछ भने धनकुटा जिल्लाको तमोर नदी पश्चिमको 22 गाविस, सिन्धुली जिल्लाको कमला नदी पूर्वको भाग र दोलखा जिल्लाको तामाकोसी पूर्वको भूभाग खम्बुवानमा पर्दछ भनेर उहाँहरूले भन्नुभएको छ। यो उहाँहरूको आधुनिक खम्बुवान चाहिँ त्यहाँदेखि पर्ने भनेपछि उहाँहरूको रामेछापको केही भागदेखि लिएर तमोरको पश्चिम र चाहिँ नि सिरा र सप्तरीको केही भाग हैन, यो चाहिँ नि बेल्टलाई चाहिँ उहाँहरूले खम्बुवान बनाउने उहाँहरूको प्रस्ताव छ। अब यो चाहिँ गोपाल खम्बुले विशेषतः यो सुरु गरे हो। त्यो गोपाल खम्बुले यो खम्बु अथवा खम्बुवान मुभमेन्ट सुरु गर्नुभन्दा अगाडि नेपाली राजनीतिक आकाशमा अथवा नेपाली समाजमा खम्बु र खम्बुवान भन्ने कसैले सुनेका पनि थिएनन्, एकदम सीमित मान्छेहरूले सुनेका थिए। अब यसमा विषय के भएको छ भने अब गोपाल खम्बु अथवा गोपाल विक्रम राई चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीमा हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय जनमुक्ति पार्टीबाट उहाँ छुट्टिएपछि अथवा त्यहाँबाट
पलायन भइसकेपछि उहाँ चाहिँ त्यति बेलाको चल्ता पूर्जा सुभाष घिसिङकोमा जानुभयो। अब के गर्ने कसो गर्ने भनेर सुलह सम्झौताको निम्ति। त्यसबेला सुभाष घिसिङले चाहिँ वीर नेमाङसँग भेट्नु भनेर पठाइदिए। उहाँले वीर नेमाङसँग भेट्नु हो। वीर नेमाङले चाहिँ के भन्नु भने तिमीले खम्बुवान राष्ट्रिय मोर्चा गठन गरेर अगाडि बढ्नुपर्छ, मैले नेता हुने होइन तिमी नै नेता हुने भनिसकेपछि उहाँले चाहिँ खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा हैन त्यो चाहिँ स्थापना गरी अगाडि बढ्नुभयो। र त्यस पछाडि यो खम्बु र खम्बुवानको मुद्दाहरू चाहिँ व्यापक रूपमा आए र मानिसहरूले आफूलाई खम्बु मान्न थाले। खम्बुवानको चाहिँ मुद्दाहरू उठ्यो र अहिले चाहिँ अब उहाँले फेरि त्यो चाहिँ मुद्दालाई त्यागेर उहाँ गोपाल किराँती हुनुभयो हैन। गोपाल खम्बु हुनुहुन्थ्यो त्यति बेला, गोपाल किराँती हुनुभयो र यसको विरासत चाहिँ आरके खम्बु रामकुमार राईले सम्हाल्नुभयो। र मलाई लाग्छ अहिले पनि उहाँ यो चाहिँ नि खम्बुवान राष्ट्रिय मुक्ति मोर्चा पार्टीको चाहिँ नि अध्यक्ष हुनुहुन्छ। र उहाँले चाहिँ यही विषयमा चाहिँ उहाँ विद्यावारिधि पिएचडी पनि गर्दै हुनुहुन्छ। र उहाँको त्यस्तै पिएचडी सम्बन्धी केही आर्टिकलमा चाहिँ यसबारे उहाँले के लेख्नु भएको छ भन्ने चाहिँ म यहाँ चाहिँ नि पढ्छु। रामकुमार राईज्यूले द महाभारत रेन्ज विच डिभाइड्स द हिल्ली हिन्टरल्यान्ड फ्रम द प्लेन्स इन द नेचुरल entrance through which the first of the ancient Khombu reached Nepal's eastern highlands, according to Khombu tradition. They did so through the Barachetra canyon of the Kosi Valley. They were described as being three brothers named Khombuho, Menho, and Meratu. As they climbed up the several river basins, including the Sunkosi, Dutkosi, and Arunkosi, the brothers split up after they had passed through the canyon, with each taking his own group of followers. Although Middle Kirat is known as Khombuan, and the majority of Khombu there claim genealogy from Khombuho, some, including Chamlinge and Sampang, are believed to be Meratu descendants, while others are Menho descendants. भनेपछि यहाँ पनि जो आरके खम्बु हुनुहुन्छ, खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको अहिलेको चाहिँ प्राधिकार, उहाँले चाहिँ नि त्यो सप्तकोशी बराह क्षेत्रबाट उभो लाग्नेहरू चाहिँ तीन पुर्खा थिए भन्नुभएको छ। यहाँ एउटा खम्बु हो, एउटा मेन हो र अर्को मेराटु भनेपछि यहाँ उहाँले फेरि के भन्नुभएको छ भने यो चाहिँ खम्बुहरू भने चाहिँ खम्बुहोको सन्तानहरू हो। जो खम्बु हो त्यो सबै चाहिँ खम्बु छन्, त्यो खम्बुहोको सन्तान हो। तर केहीले चाहिँ केही चाहिँ होइनन्। जस्तै चाम्लिङ्गे चाहिँ र चाहिँ साम्पाङ्गे चाहिँ के त मेराटुपको खम्बुहोको होइन। त्यस्तै गरेर अरू पनि त्यहाँ चाहिँ मेनहोको सन्तानहरू हो। भनेपछि सबै खम्बुहोको सन्तान होइन। चाम्लिङ्गे र चाहिँ साम्पाङ्गे चाहिँ मेराटुपको सन्तान हो भने चाहिँ अरू मेनहोको सन्तान पनि त्यहाँ छन् भनेर उहाँले भन्नुभयो। भनेपछि यसले के देखिन्छ भने अहिले भनिने राईहरूलाई सामान्यतः अहिले जसलाई राई भनिन्छ तिनीहरूलाई खम्बु मान्ने आम प्रचलन भइसकेको छ। तर यसले पनि देखाउँछ चाम्लिङ र साम्पाङहरू खम्बुहोको सन्तान होइनन्, त्यसो उनीहरू खम्बु होइनन्, किन खम्बुहोको सन्तान मात्र खम्बु हो। त्यस्तै गरेर अरू मेनहोको सन्तानहरू त्यहाँ छन् राईहरूमा। भनेपछि त्यो मेनहोको सन्तान पनि खम्बु होइन। भनेपछि खम्बु भनेको सर्टेन निश्चित चाहिने राईभित्रको निश्चित समूह हो भन्ने यसले उहाँको यो पिएचडीकै सिलसिला हुन सक्छ। उहाँले चाहिँ आर्टिकल लेख्नु भएको छ हैन, त्यो आर्टिकलबाट लिएको। अब यसमा अरू विद्वानहरूको चाहिँ भनाइ के छ त हैन। यसमा अब खम्बु भन्ने चाहिँ पदावलीहरू निकै अगाडिदेखि प्रयोग भएको देखिन्छ र बाबुराम आचार्यहरू समेतले पनि कतै कतै खम्बुहरूको चाहिँ उल्लेख गरेको उनको पुस्तकहरूमा देखिन्छ र अन्य मानिसहरूले पनि। तर यसमा अरू विद्वान वर्गको भनाइ के छ भन्दाखेरि चाहिँ एउटा सीताराम तामाङको एउटा पुस्तकमा उहाँको छ, उहाँले लेख्नु भएको त्यहाँ
अर्को एक हुल मङ्गोलहरू चाहिँ ब्रह्मपुत्र पछ्याउँदै टिस्टा अरुण तमोर हुँदै नेपालको पहाडतिर उक्लिए र नदीको किनारतिर बस्न थाले। उनीहरू आउनुभन्दा अघि नै अर्को हुल मङ्गोल खम्पा तामाङहरू हिमाल पार गरी पहाडमा बसिसकेका थिए। यिनै दुई थरी खोलाको किनारमा बस्ने र पहाडमा बस्ने मङ्गोलहरू मिसिएर खम्बु बन्यो। उनीहरूका बीचमा बोलीचाली र अनुहारमा भिन्नता देख्न सकिन्छ, तर उनीहरू सांस्कृतिक हिसाबले लगभग एउटै भइसके, एकै चाहिँ भइसकेका छैन। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ, नदीको किनारबाट अरुण तमोर टिस्टा पछ्याउँदै एक हुल मङ्गोलै नस्लका चाहिँ मानिसहरू आए, तर अलरेडी त्यहाँ माथि खम्पा र तामाङहरू भन्ने हिमाली बेल्टमा अथवा पहाडी बेल्टमा बस्ने, नदीमा बाट आउने नदीमा बस्नेहरू र पहाडमा बस्नेहरू त्यहाँ अलरेडी थियो र यो दुईटाको मिश्रणबाट एउटा खम्बु भन्ने एउटा चाहिँ मानव समूह बस्यो भन्ने उनको भनाइ छ। र यो दुईटा चाहिँ अहिले एउटै जस्तो देखिए पनि अनुहार जिउडाल रूपरङ्ग र तपाईँको मा फरक छ अहिले पनि, हैन? सांस्कृतिक रूपमा लगभग उस्तै थियो भने यो सांस्कृतिक एकै चाहिँ भइसकेका छैन भन्ने उनको दाबी छ। र व्यक्तिगत रूपमा त उनको भनाइ के छ भने तेन्जिङ नोर्गे शेर्पाले हिमाल नचढ्थ्यो भने अहिले त्यो शेर्पा सबैको चाहिँ थर चाहिँ राई हुन्थ्यो। उनीहरूले आफ्नो नामको पछाडि राई लेख्थे भन्ने समेत उहाँको व्यक्तिगत भनाइ चाहिँ छ, हैन? यसरी पनि उहाँले के भन्नु त यो खम्पाहरू को चाहिँ नि र तलबाट आएका मानिसहरूको मिश्रण छ भन्ने चाहिँ उहाँले यहाँ देखाउनु भयो। र यसमा के देखिन्छ भने अझै पनि कतिपय राई भन्नेहरूले मानेमा पूजा गर्ने, हैन, बुद्ध धर्म अँगाल्ने गरेको देखिन्छ। टिबेटन कल्चरहरू उनीहरूले अँगालिरहेको देखिन्छ भने यो चाहिँ आम रूपमा राईहरू भन्ने ओरिजिनली उनीहरू टिबेटन बुद्धिज्म अथवा कुनै पनि बुद्धिज्मको फलोअरहरू होइन, तर त्यहाँ राईहरूमा मिसिएका केही मानिसहरू टिबेटन बुद्धिज्ममा अहिले पनि कतिपयले चाहिँ आफ्नो घर अगाडि माने छ उनीहरूको, हैन? र उनीहरूले त्यो पहिला गर्थे, बिस्तारै बिस्तारै कल्चरली उनीहरू राईहरू हुँदै गएर चाहिँ उनीहरूले त्यो चाहिँ प्रक्रिया छोडे। त्यसो हुनाले यो चाहिँ विषय यहाँ देखिन्छ। अब डाक्टर स्वामी प्रपन्नाचार्यले चाहिँ के भनेको छ भने तर उहाँको एउटा आर्टिकलमा तर खम्बु शब्द भने राईहरूको वाचक होइन भन्नुभएको छ। भने चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्यले चाहिँ खम्बु भनेको राई र खम्बु भनेको होइन भनेर उहाँले चाहिँ इन्कार गर्नुभएको छ। होइन, सिधा खम्पाबाट बिग्रेर खम्बा खम्बु भएको हो भने चाहिँ खम्पाहरू नै खम्बु हुन् भन्ने उहाँको दाबी छ। जो खम्बु शब्द राईहरूमा प्रयोग गराउने गरेका छन् त्यो ऐतिहासिक कुरा होइन भने चाहिँ ऐतिहासिक रूपमा चाहिँ राईहरू खम्बु होइनन्, तर राईहरूमा खम्बु मिसिएको भन्ने देखिन्छ। सामान्यतः लिम्बूमा, राईमा, तामाङमा, नेवारमा, मगरमा, गुरुङमा खम्पाहरू मिसिएका छन्। त्यही खम्पाहरू नै खम्बु हुन् भन्ने यसको चाहिँ नै चिजहरू देखिन्छ, हैन? र ऐतिहासिक दस्तावेजमा चाहिँ के छ त भन्दाखेरि यो भगिराज इङनामज्यूको यो पुस्तक छ एउटा, हैन? एउटा पुस्तक यो छ र अर्को उहाँकै चाहिँ यो दुईटा पुस्तकमा धेरै लालमोहरहरू आदि इत्यादि छ यहाँ, हैन? यो लालमोहरहरूमा के देखिन्छ त भन्दाखेरि यहाँ म चाहिँ केही लालमोहरहरू यहाँ भएको म पढ्छु तपाईहरुलाई। 1896 आश्विन 10 मा चैनपुर अम्बल मध्ये फाकफोकको जहर सिंह राईलाई 10 खम्बुले तिरेको रित तिरी खानु भनी राईगिरी दिएको दस्तावेज फेला परेको छ, हैन? इङनामले भगिराज इङनामको किताबमा, हैन? यस्तो छ। त्यस्तै गरेर 1929 पौष 7 मा मेजर जनरल नरसिंह कुबुर, यो माथि याद गर्नु होला, चैनपुर अम्बल मध्ये फाकफोक थुमको जहर सिंह राईलाई 10 खम्बु सर तिरेको रित तिरी खानु भनेर राईगिरी दिएको छ है त्यहाँ। यो चाहिँ फाकफोक भनेको अहिले इलाममा पर्छ। त्यस्तै गरेर 1929 पौष 7 मा मेजर जनरल नरसिंह कुँवर राणाको धनकुटा अड्डाका लेफ्टेन्ट हनवीर पन्त छेत्रीलाई लेखेको कस्य पत्र अनुसार गुमान सिंह खम्बुले जालझेल गरी पल्लो किराँत मध्ये 2400को
मगन गाउँ बस्ने सुब्बा राजबलसँग गुमानसिंह लिम्बू भएकोले दामकामे राई पगरीको दामकाम पनि मिलाइसकेको हुनाले राई पगरीको भागवण्डा मागेको देखिन्छ हैन। उनले चाहिँ दामकाम मिलाइसकेको माथि चाहिँ केन्द्रमा गएर त्यसो हुनाले अब मलाई चाहिँ राई पगरीको भाग चाहिन्छ, किपट चाहिन्छ भनेर चाहिँ गुमानसिंह खम्बुले त्यहाँ चाहिँ दावा गरेको छ हैन। त्यस्तो छ। त्यस्तै गरेर 1892 मार्ग 5 मा कम्पु श्रीजङ पल्टनमा औ जागिरमा दरियाका लिम्बू खम्बु घर बाहेक भन्ने बेहोरा परेका निम्न स्थान उल्लेखित लालमोहरहरू छन् है। त्यहाँ चाहिँ 1992 को मार्ग 5 मा जारी भएको थुप्रै लालमोहरहरू मध्ये तल कम्पु श्रीजङ पल्टनमा औ जागिरमा दरियाका लिम्बू खम्बु घर बाहेक भन्ने बेहोरा छ। त्यो बाहेक अरूलाई लागू हुने गरी जारी भएको छ। त्यसमा चाहिँ एउटा लालमोहरमा आगे रणवीर सुब्बाके जिल्लै चैनपुरका अम्बल फाकफोक मध्ये त्यहाँ चाहिँ बीचको मैले लेखिन घडेरी थाकफे लागुको घरबारी भनेर चाहिँ भनेपछि यो पनि फाकफोकको चैनपुर अम्बल मध्ये फाकफोक। दोस्रोमा आगे नाभान्जित सुब्बा बोलजित कर्ताके जिल्लै चैनपुरका अम्बल फाकफोक मध्ये समथिङ घडेरी र हिवाको घरबारी भन्छ फाकफोकमै आयो। आगे जिगेहाङ सुब्बाके जिल्लै चैनपुरका अम्बल फाकफोक इलाम मध्ये कालाबन्जर अम्बेबुङको घडेरी घरबारी यहाँ पनि त्यही माथिकै बेहोरा। यो सबैमा माथिको बेहोरा कम्पु श्रीजङ पल्टनमा औ जागिरमा दरियाका लिम्बू खम्बु घर बाहेक भन्ने बेहोरा भएका यो उहरू। अर्को आगे परसिंह सुवाके जिल्लै चैनपुरका अम्बल फाकफोक मध्ये। अर्को आगे आलोभुङ सुबा देवानन्द कर्ताके जिल्लै चैनपुर अम्बल फाकफोक मध्ये भनेको छ। आगे युक्ताहाङ धनजित सुबाके जिल्लै चैनपुर अम्बल फाकफोक मध्ये भनेपछि यो 6 वटा लालमोहर चाहिँ फाकफोकको कुरा आयो हैन। त्यस पछाडि 1921 सालमा जनरल दिपबहादुर कुँवरद्वारा जारी कस्य पत्र अनुसार याङरूपका गाउँले राजबल खम्बुले 10 लिम्बुवानको थिति विपरीत बिहे गर्दा सुवा राई आदिलाई दिनुपर्ने एउटा फिला सफरसिंह लिम्बुलाई नदिएको बेहोरा परेको छ हैन। एउटा चाहिँ यो चाहिँ फेरि याङरूपमा फेरि अर्को के खम्बु छ त राजबल खम्बु छ। त्यसले चाहिँ सुब्बालाई के त भन्दाखेरि बिहे गर्दा फिला दिएको छैन। त्यस्तै गरेर पल्लो किराँत याङरूपका सुब्बा सैबीर सिंहको छोरा मोहन पालले मैन लगायत सामान मुगलानमा बेचेको कसुरमा किराँत जङ्गी गोलामा रोकिएको ओभरे गाउँका धर्मजित खम्बु गम्भीर खम्बु लगायत लिम्बुहरूको हाजिरी जमानी बसेको कागज 1924 जेठ 2 मा सुबा धनरूपलाई गरिदिएको हैन। भनेपछि यो धनरूप भन्नेलाई चाहिँ त्यस्तो चाहिँ कागज गरिदिएको छ भने चाहिँ यो पनि याङरूपकै भयो है। 1926 मङ्सिर 13 मा कप्तान हरिलाल पाण्डेद्वारा जारी कस्य पत्रमा पल्लो किराँत मध्ये 5 थर भर अम्बलका सुवा राई आदिले पल्टन भर्ना गर्नलाई लामा पगरी पछि एक जना लिम्बू याखा खम्बु युवा पठाउनु पर्ने हुकुम दिएको छ। भनेपछि यहाँ पनि के त यो 5 थरमा पनि खम्बुको उपस्थिति देखियो। यहाँ चाहिँ एउटा फाकफोक भनेपछि इलाममा देखियो। अर्को याङरूप भनेपछि त्यो याङरूप पनि 5 थरकै क्यारा 5 थरको क्यारा भनेपछि यहाँ अर्को फेरि 5 थरको के देखियो त खम्बु देखियो। यहाँ अर्को चाहिँ 24 आरुबेटे गाउँको हर्कसिंह खम्बुले कुम्भकर्ण खम्बुको घरमा अभिरूपा खम्बुनी र कौशिला खम्बुनीलाई हाडफोडा जात भनेको माफी माग्दै 1934 आश्विन 13 मा लिखित कायलनामा गरेका थिए। यो चाहिँ फेरि 24 भनेको यो चाहिँ धनकुटामा पर्यो हैन। भनेपछि यहाँ हामीले इलाम 5 थर र धनकुटामा खम्बु र खम्बुनीहरू देख्दैछौँ हैन।
खम्बु र खम्बुनीहरू चाहिँ त्यसरी चाहिँ देखिया छ। भनेपछि खम्बु र खम्बुनीहरू चाहिँ इलाम, पाँचथर र धनकुटा भन्नेमा हामी देख्न पाइरहेछौँ। अब यहाँ अर्को के छ भने चैनपुर अम्बल हैन, यसको चाहिँ के छ भने चैनपुर अम्बलको फाकफोक पल्लो किराँत धनकुटा चौबिसेको मगन गाउँ जिल्लै चैनपुर अम्बल फाकफोक थाकफेक लागु जिल्लै चैनपुरका अम्बल फाकफोक सिलिङ हिवा जिल्लै चैनपुरका अम्बल फाकफोक इलाम कालाबन्जर अम्बेबुङ जिल्लै चैनपुरका अम्बल फाकफोक फुङ्ग्या तापा जिल्लै चैनपुर अम्बल फाकफोक पुन्दुङ सेवा जिल्लै चैनपुर अम्बल फाकफोक खाम्फुयाला याङरूप पल्लो किराँत याङरूपको ओभ्रे गाउँ 24 को आरुबोटे गाउँ पल्लो किराँत पाँचथर हो। यो क्षेत्रमा चाहिँ यो लालमोहरहरूले नि यो लालमोहरहरू ठट्टा लालमोहरहरू छैन, फेरि एकदम यस्ता हैन, यस्तो लालमोहरहरू हैन जारी भएको छ हैन। यस्तो लालमोहरहरूमा जारी भएको हुनाले त्यहाँ चाहिँ खम्बुहरू देखिन्छ है। अरू ठाउँमा पनि खम्बुहरू होला तर त्यसको उल्लेख पाइँदैन। तर यो चाहिँ विशेषतः राईहरू जो माझ किराँतमा छन् उनीहरूलाई खम्बु भन्ने सोचाइ छ। तर माझ किराँतमा अहिलेसम्म एउटै पनि माझ किराँतको मानिसहरूलाई खम्बु भनिएको ऐतिहासिक दस्तावेज पाइन्न। कतै पनि त्यस्तो चाहिँ खम्बु भनेको त्यस्तो ऐतिहासिक दस्तावेजहरू प्रमाणित दस्तावेजहरू छैन हैन। र यसले के देखाउँछ भने खम्बुहरू भनेको चाहिँ अरुण पश्चिम पूर्व मात्रै देखिन्छ। अरुण पश्चिमको त के देखिन्छ भने 12 किराँत भन्ने देखिन्छ। 12 किराँत चाहिँ सुनकोशीदेखि मेचीसम्मकोलाई 12 किराँत भन्ने देखिन्छ। र सेनकालमै त्यहाँ चाहिँ 9 लाख जात भन्ने पाइन्छ। त्यो माझ किराँतमा 9 लाख जात पाइन्छ र पछि त्यसैलाई 9 लाख किराँत भनिया छ। त्यो 9 लाख किराँत भनेको 9 थरी किराँतहरू हुन् हैन। भने चाहिँ 12 किराँत भनेको सुनकोशीदेखि टिस्टासम्म के अरे मेचीसम्म भने 9 लाख किराँत भने चाहिँ 9 थरी हो। त्यो 9 लाख भने चाहिँ अरुणदेखि पश्चिम र मलाई लाग्छ दुधकोशीदेखि पूर्व यो बीच चाहिँ 9 लाख किराँत हो त्यो छ। तर त्यो बेल्टमा त्यो क्षेत्रमा जारी कुनै पनि लालमोहर अथवा कुनै पनि ऐतिहासिक दस्तावेजमा खम्बु भन्ने शब्दहरू छैन। यो खालि अरुणदेखि पश्चिम पूर्वकोलाई मात्रै छ। यो हिसाबले जुन ढङ्गले राईहरूलाई खम्बु भनिया छ त्यो चाहिँ गलत हो। सबै राईहरू खम्बु होइनन्। तर लिम्बूमा पनि, राईमा पनि, तामाङमा पनि, नेवारमा पनि, मगरमा पनि, तपाईको चाहिँ शेर्पामा पनि, गुरुङमा पनि खम्पाहरू मिसिएका छन् र उनीहरू खम्बु हुन्। तर अहिलेको चाहिँ माझ किराँतलाई जुन पहिचानको हामी कुरा गर्दैछौँ र होलसेलमा त्यो खम्बु पहिचान भन्दैछौँ त्यो चाहिँ गलत हुन्छ। त्यो एउटा उपपहिचान चाहिँ हो, त्यो खम्बु पहिचान पनि हो। तर होलसेलमा सबै चाहिँ के त राईहरू खम्बु होइनन्। त्यहाँ चाहिँ खम्बुवानकै चाहिँ नेताले चाहिँ त्यहाँ स्पष्ट लेख्नु भएको छ चामलिङ र के त साम्पाङ चाहिँ खम्बु होइनन्, उनीहरू मेरो टुकको सन्तानहरू भनेर लेख्नु भएको छ। त्यही हिसाबले पनि तर अर्को हिसाबले पनि यो खम्पाहरू अथवा खम्बुहरू अथवा उत्तरी बेल्टबाट लासा गोत्रको मानिसहरू आउने क्रम चाहिँ पछिसम्म यो चाहिँ तिब्बतलाई चाहिँ चाइनाले लिनुभन्दा अगाडिसम्म पनि त्यो जारी थियो। त्यही हिसाबले नै त्यो चाहिँ खम्बु भन्ने विषयवस्तुहरू उठेको हो। यो चाहिँ आम रूपमा यहाँका चाहिँ हजारौं वर्षदेखि अगाडिदेखि रहेका किराँतहरू चाहिँ खम्बुभित्र पर्न सक्दैनन् भन्ने मेरो चाहिँ अहिलेसम्मको निष्कर्ष छ।